म किन चिहान खन्दैछु। मैले सबै यादहरूलाई चिहानमा पुरिसकेको छु। बाल्यकालका यादहरूलाई चराहरूको गुण जस्तो चिहानमा पुरिसकेको छु। युवाकालका यादहरूलाई बङ्गुरको खोर जस्तो चिहानमा पुरिसकेको छु। वयस्क कालका यादहरूलाई गुफा जस्तो चिहानमा पुरिसकेको छु। बुढेसकालका यादहरूलाई रहस्यमय चिहानमा पुरिसकेको छु। यादहरू ससाना बचेराहरूका पखेटा जस्ता यादहरू। यादहरू बेतोड कुद्ने घोडाका उन्माद जस्ता यादहरू। यादहरू नदीका बहाव जस्ता यादहरू। यादहरू निरुपाए झरेका पहेँला पात जस्ता यादहरू। यादहरू आगोले डढाएका खरानी जस्ता यादहरू। यादहरू धमिलो पानीले पखालेका धुर्मौला यादहरू। यादहरू ती सम्पूर्ण यादहरू फूल जस्ता यादहरू। काँडा जस्ता यादहरू। फाड जस्ता यादहरू। समथर जस्ता यादहरू। उमङ्गले भरिएका यादहरू। आँसुले रुझेका यादहरू। घाम जस्ता यादहरू। बर्खा जस्ता यादहरू। दोबाटो जस्ता यादहरू। बगर र खण्डहरू जस्ता यादहरू। अधकल्चो र अप्ठ्यारा यादहरू। जीवनका निर्जीव र सजीव यादहरू। मैले ती सबै यादहरूलाई चिहानमा पुरिसकेको छु। यादहरू घाउ जस्तै दुखिरहने यादहरू। प्रेम जस्तै दुखिरहने यादहरू मैले चिहानमा पुरिसकेको छु। मलाई याद भएसम्म मैले सबै यादहरूलाई चिहानमा पुरिसकेको छु। अचम्म लाग्छ फेरि पनि म किन आफ्नै छातीमा चिहान खन्दैछु। म किन चिहान खन्दैछु।